अर्गानिक ओल्ड प्रालीले पछिल्लो समयमा विभिन्न सामुदायिक वन तथा ग्रामीण भेगका स्थानीय बासिन्दाहरूसँग मिलेर आधुनिक कोइला अर्थात् ब्रिगेड निर्माण गरी बजारमा बेचिरहेको छ। काभ्रे जिल्लामा सञ्चालित यस उद्योगले वन व्यवस्थापन गरेर निस्केका विभिन्न चिजबिज र कच्चा पदार्थलाई बालेर बनाइएको कोइला अर्थात् अङ्गारलाई अत्याधुनिक पद्धतिबाट फायर ब्रिगेड बनाउने गर्छ। 60 भन्दा धेरै घर दुरीका करिब 300 जनालाई अहिले यस उद्योगले रोजगार बनाइरहेको छ। काम नलाग्ने बनमारा उनिउ जस्ता सेउला सोत्तरमा समेत प्रयोग नहुने वस्तुहरूलाई जलाएर अङ्गार बनाई स्थानीय कृषकहरूले यस अर्गानिक ओल्ड प्रालीलाई बेच्छन्। स्थानीय स्तरमा बनाइएको अङ्गार अर्थात् कोइलालाई अत्याधुनिक मेसिनको प्रयोग गरी धुवारहित ब्रिगेड यहाँ बनाइन्छ। यसरी बनाइएका ब्रिगेडहरू विशेष गरी सुत्केरी सेहार तथा सेकुवा पोल्ने कामका लागि प्रयोग हुँदै आएको छ। आज हामी यही विषयमा अर्गानिक ओल्ड प्रालीका सञ्चालक दिल्ली भट्टराईसँग गरिएको कुराकानी तपाईँलाई सुनाउँदैछौँ। यो चाहिँ अर्गानिक ओल्ड प्रालीले बायोमासको सन्दर्भमा 2072 सालदेखि काम गरिरहेको छ। मुख्यतया हामीले दुईवटा स्तरमा काम गरेका छौँ। एउटा चाहिँ कृषकहरूको स्तरमा, ग्रामीण स्तरमा काम गरेका छौँ र त्यहाँ चाहिँ सामुदायिक वनहरू, कबलेती वन, निजी वनमा त्यहाँका उपभोक्ताहरूले वन व्यवस्थापन गरेर निस्केको जुन रेसिड्युज भन्छौँ हामी, स्थानीय स्तरमा काठ, दाउरा, घाँसमा काम नलाग्ने प्रजातिहरूलाई चाहिँ पायरोलाइसिस गरेर एउटा व्यवस्थित ढङ्गले बालेर जुन कोइला बनाइन्छ त्यो कोइलाहरू चाहिँ उहाँहरूले सप्लाई गर्नुहुन्छ र त्यहाँबाट हामी खास गरी सिन्धुपाल्चोक को मेलम्ची क्षेत्र र काभ्रे पलाञ्चोकको कोसीपारी क्षेत्र, पनौती क्षेत्रबाट हामी यो कच्चा वस्तुहरू सङ्कलन गरेर कृषकहरूबाट लिन्छौँ र त्यसरी आएको कच्चा वस्तुलाई हामी यहाँ सङ्कलन गरेर हामीसँग यहाँ 3 मेसिनहरू प्रयोग भएका छन्। हाम्रो पहिलो चरणमा चाहिँ हाम्रो यो ग्राइन्डर भन्छौँ हामी, यसलाई यो पिस्ने मेसिन हो। यसले चाहिँ त्यो जुन अगार कच्चा वस्तु फिल्डबाट आएको हुन्छ र त्यसलाई चाहिँ पिसेर पिठो बनाउने काम गर्छ र त्यो पिठोलाई चाहिँ हामी के अर्ग्यानिक प्रकृतिकै बाइन्डर चाहिँ राखेर त्यसलाई चाहिँ बाँध्ने वस्तु, खास गरी हामी यो मकैको पिठोलाई सुधारिएको रूपमा यो बाइन्डरको रूपमा आएको छ र त्यसलाई चाहिँ हामी मिक्स गरेर हाम्रो यो मिक्सर मेसिन छ यहाँ, यो मिक्सर मेसिनमा त्यो बाइन्डर र चारकोलको धुलो राखेर त्यसमा आवश्यकता मात्रामा चाहिँ पानीमा त्यसलाई चाहिँ मुछेर हामी यो हाम्रो मुख्य मेसिन हो यो चाहिँ हाम्रो यो प्यालेटिङ मेसिनमा ल्याउँछौँ त्यसलाई र यो मेसिनले चाहिँ प्यालेट ट्याब्लेट बनाएर जसलाई हामी पिलो सेफ ब्रिकेट भन्छौँ यो पानीपुरी आकारको चाहिँ ब्रिकेट, सानो ब्रिकेट चाहिँ बनाएर हामी त्यसलाई ड्रायरमा लान्छौँ र सुकाएर हामी सप्लाई गर्छौँ र यसको चाहिँ मुख्य चाहिँ काम मैले यहाँलाई भने दुईवटा चाहिँ क्षेत्रमा यसले काम गरेको छ। एउटा चाहिँ कृषक स्तरमा धेरै ठुलो सहयोग पुगेको हामीले अनुमान गऱ्यौँ किनभने समुदाय स्तरमा रोजगारीको एकदमै अभाव, पैसा कमाउने चाहिने अवसरहरूको एकदमै खाँचो भएको अवस्थामा साँच्चै चाहिँ स्थानीय स्तरका पुअरेस्ट अफ द पुअर्स इन कम्युनिटी, साँच्चै समुदायका गरिबभन्दा गरिब चाहिने घर परिवारहरूलाई चाहिँ रोजगारी दिने काम गरेको छ र उहाँहरूले चाहिँ एउटा नियन्त्रित धन एउटा कन्ट्रोल बर्निङ गर्नुहुन्छ यो रेजिड्युजहरूलाई, काम नलाग्ने चाहिने बनमारा उन्यु स्याउला सोत्तरमा काम नलाग्ने वस्तुहरूलाई चाहिँ अँगारको रूपमा परिणत गरेर सप्लाई गर्नुहुन्छ र यसरी समुदायमा चाहिँ डाइरेक्ट जुन पैसा पुग्ने काम गर्छ र सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोकमा गरी जम्मा 63 उद्यमहरूमा सँग हामी यो काम गरिरहेका छौँ र उहाँहरूले चाहिँ हामीलाई त्यो वस्तु यो कच्चा वस्तु अथवा कोइला भनौँ अथवा अगार भनौँ खास गरी हाम्रो शुद्ध भाषामा त्यो सप्लाई गर्ने काम गर्नुभएको छ र त्यसबाट हामी यो जुन पिलो सेफ ब्रिकेट तयार गर्छौँ ड्रायरमा लगेर त्यो तयार हुन्छ, त्यसपछि हामी प्याकेजिङमा प्लान्टमा लैजान्छौँ र त्यहाँ चाहिँ हामी 1 किलो, 2 किलो र 20 किलोमा हामी चाहिँ 12 किलोमा बेसी होइन 1 किलो, 2 किलो र 12 किलोमा हामी त्यसलाई चाहिँ प्याकेजिङ गर्छौँ र चाहिँ मार्केटसम्म लैजाने काम गर्छौँ र यसले चाहिँ अर्को मार्केटमा यसले गर्ने काम भनेको हामीले खास गरी 72 सालमा हामीले किन यो चाहिँ स्थापित भर्खरै सुरु गरेका थियौँ त्यसपछि हामीलाई चाहिँ 73 सालमा यति ठुलो चाहिँ नि
नेपालको इतिहासमै धेरै ठुलो अप्ठ्यारो हामीले झेल्यौँ यो नाकाबन्दीको, र त्यो नाकाबन्दीको समयमा यो सानो प्लान्टले पनि हाम्रा समुदायहरूलाई धेरै ठुलो सहयोग गर्यो, र त्यो आधारमा हामीले अहिले यो वस्तुलाई चाहिँ हामीले खासै मुनाफामा जान नसकिए तापनि यसलाई हाम्रो नेपालीपन हाम्रोपन बचाउनको लागि कन्टिन्यू चाहिँ दिनुपर्छ भन्ने हामीलाई लागिरहेछ, र हामी अप्ठ्यारोको साथ पनि यो प्लान्टलाई यो उद्यमलाई हामी बचाइराखेका छौँ। अब 73 सालको भारतीय नाकाबन्दीको समयमा चाहिँ यसले धेरै ठुलो सहयोग गर्यो यो वस्तुले, र हामीले जुन पाइलट त्यतिखेर त हामी अझ बिहाई ब्रिगेड ठुलो चाहिँ माउरीका चाकाहरूको ब्रिगेडहरू चाहिँ बढी सप्लाई गरिराखेका थियौँ, र त्यसले चाहिँ स्थानीय उपभोक्ताहरूको अप्ठ्यारो समयमा धेरै ठुलो सहयोगी वस्तु बन्ने रहेछ भन्ने हामीलाई लागेपछि हामीले चाहिँ इन्डियाबाट अर्को मेसिन ल्याएर मेसिनले नै बढीभन्दा बढी किन सप्लाई नगर्ने चाहिँ भनेर यो एउटा मेसिन चाहिँ प्रडक्टको रूपमा पिलो सेप ब्रिकेट चाहिँ बजारमा लगिराखेका छौँ। अब बी हाई ब्रिकेट चाहिँ बनाएर बजारमा लगाउँदा एउटा अप्ठ्यारो के थियो त्यसको भने त्यो चाहिँ जलाइसकेपछि नटुङ्गिएसम्म बलिरहनु पर्ने, त्यसलाई फेरि निभाएर राख्न नमिल्ने वस्तु थियो बी हाई ब्रिकेट। र अब अहिले जुन हामी पिलो सेप ब्रिकेट निकालिरहेको छौँ पानीपुरी आकारको, त्यो चाहिँ आवश्यकताको आधारमा थप्दै जति चाहिन्छ थप्दै बाल्दै गर्न मिल्ने, र अहिले एकदमै हाम्रो वस्तु एकदमै लोकप्रिय चाहिँ दुईवटा क्षेत्रमा भएको हामीले पायौँ। एउटा चाहिँ सुत्केरी स्याहारमा बच्चा सेकाउनेमा चाहिँ यो एकदमै लोकप्रिय छ, र अर्को चाहिँ यो बारबेक्यू सेकुवा बजारमा यो वस्तु एकदमै लोकप्रिय हुँदै गएको छ। र सेकुवा पहिले चाहिँ बजारमा मात्रै बनाइन्थ्यो, अब अहिले चाहिँ हाम्रो सिस्टममा थोरै चेन्ज भएको छ, फुडिङ सिस्टम फुडहाबिट्सहरूमा चेन्ज आएको छ, र अहिले चाहिँ घरमै सानो चुलो लगेर यो चाहिँ नि प्याकेटमा हामी किलो दुई किलोमा हामी प्याकेजिङ दिन्छौँ, र त्यो चाहिँ किनेर लगेर घरमै बारबेक्यू बनाएर आफ्नो चाहिँ नि इच्छाअनुसार चाहिँ खाने सिस्टम पनि बढ्या हुनाले यो वस्तु जुन पिलो सेयर ब्रिकेट चाहिँ बजारमा एकदमै माग बढ्दै गएको छ। त्यसैले हामी अहिले चाहिँ बिहाई ब्रिकेट चाहिँ लगभग अब एकदमै कम मात्रै बनाउँछौँ, र बढी चाहिँ हामी अहिले पिलो सेयर ब्रिकेटकै उत्पादनमा बढी जोड दिइरहेका छौँ। यसको बजार अब त्यो नाकाबन्दीलाई मात्रै सम्झेर त सधैँ भएन, अब अहिले चाहिँ यसको बजार एउटा प्रतिस्पर्धाको कारणले अलिकति समस्यामा छ, र यसको समस्याको कारण चाहिँ हामीले हाम्रा ग्राहकहरूलाई त अब सधैँ चाहिँ यो ग्यास आउँदैन तेल आउँदैन भन्ने होइन, आवश्यकता आएको अवस्थामा त्यही प्रयोग गर्ने हो, यो त वैकल्पिक इन्धनको रूपमा यसलाई प्रयोग गर्नुहुन्छ, र बढी चाहिँ यो प्रयोग हुने चाहिँ सेकुवामा र सुत्केरी स्याहारमा त निरन्तर थो सानो स्केलमा गइराखेको छ, र यसको चाहिँ बजारमा हामीले अलिकति यसलाई टिकाउनको लागि हामीले सायद सरकारी स्तरमा चाहिँ यो कुरा क्लियर गर्न सकेनौँ हामी उद्यमीहरूले, अब उपभोक्ता स्तरमा पनि हामीले पर्याप्त मात्रामा सन्देश पुर्याउन सकेनौँ होला, र प्रतिस्पर्धा गर्न हामीलाई गाह्रो भएको छ। खास गरी भारतबाट अहिले एउटा अवैधानिक ढङ्गले चाहिँ डाइरेक्ट चारकोल चाहिँ बजारमा यति धेरै छ्यापछ्याप्ती आएको छ, र त्यो चारकोलसँग प्रतिस्पर्धा गर्न चाहिँ हामीलाई गाह्रो भएको छ। अब रोटी नान बनाउनको लागि जुन यो घ्याम्पोमा पनि यो वस्तु जान सुरु गरेको थियो हाम्रो पिलो सेप ब्रिकेट, तर अब अहिले भारतबाट त्यो कोइला चाहिँ अवैधानिक रूपमा भित्रिएपछि त्यो चाहिँ सस्तो भयो, हामीले त्यो भन्दा यो हाम्रो वस्तुभन्दा त्यो सस्तो परे हुनाले त्यो हाम्रा ग्राहकहरू चाहिँ उता फेरि त्यो भारतीय चाहिँ इलिगल चाहिँ गोलतिर चाहिँ जानुभएको छ, त्यसले हामीले अलिकति बजारमा अहिले अप्ठ्यारो चाहिँ भएको छ। धुवाँ त लगभग छैन, किनभने यो यस्तो वस्तु हो कि यसको पाइरोलाइसिस हुने क्रममा नै त्यसमा पानीको मात्रा त्यसमा हुने चाहिँ कुनै विषादयुक्त वस्तुहरू भोलाटाइल्सहरू सबै उडाइएको हुन्छ, त्योबाट नितान्त चाहिँ कार्बन त्यो एउटा ज्वलनशील चाहिँ वस्तु मात्रै यसमा बाँकी छ, त्यसैले यसमा धुवाको मात्रा त छैन, तर थोरै चाहिँ हामीले बनाउने क्रममा मोइस्चर चाहिँ बाँकी रहने हुनाले जलाउने क्रममा स्टार्टिङ फेजमा चाहिँ थोरै चाहिँ धुवा आउँछ। अब हामीले त्यसलाई पनि मिनिमाइज गर्नको लागि त्यो माइटिगेसन फ्याक्टरको रूपमा हामीले अहिले चाहिँ सोलार ड्रायर चाहिँ प्रयोगमा ल्याएका छौँ, ग्रिन हाउस सोलार ड्रायर प्रयोगमा ल्याएका छौँ। अब हामी आशा गर्छौँ अब यो सोलार ड्रायर चाहिँ बाट जुन हाम्रो वस्तु निस्केको प्याकेजिङहरू बजारमा गइरहेछ, अब त्यो पछि चाहिँ हामीलाई त्यो धुवाको पटक्कै समस्या आउने छैन। तर पनि हामीले हाम्रा ग्राहकहरूलाई के चाहिँ भन्नुपर्ने हुन्छ भने हामीले यो पकाउने सेकाउने क्रममा जुन घरभित्र चाहिँ यदि जलायौँ भने भरसक चाहिँ बाहिर जलाएर राम्रोसँग जलिसकेपछि घरभित्र लैजाउँ, त्यो बाल्ने क्रममा कुनै भेन्टिलेसनको लागि सानो एउटा छ्यालसम्म भए पनि खुला राखौँ भन्ने म अनुरोध गर्न चाहन्छु, किनभने एउटा यसबाट चाहिँ निस्किने ग्यासले
ग्यास भन्दा पनि यो यसको तातो अक्सिजनको कमीले गराउन सक्छ तातोपनले गर्दाखेरि, त्यसैले अक्सिजनलाई ब्यालेन्सको लागि चाहिँ कुनै एउटा भेन्टिलेसनको व्यवस्था गरेर मात्रै जलाउन म अनुरोध गर्छु। उद्यम चाहिँ 63 र सरदर एउटा उद्यममा 3 काम गर्नु भएको छ भनेपछि लगभग 181 ठ्याक्कै 181 उद्यमीहरू हामीसँग अहिले सहकार्यमा हुनुहुन्छ। र अरू चाहिँ लगभग चाहिँ नै यो बाहेक हाम्रो कारखानामा काम गर्ने कामदारहरू हुनुभयो, त्यो बाहेक चाहिँ अरू मेडिएटरहरू हुनुभयो ट्रान्सपोर्टेसनमा चाहिँ नै गर्दाखेरि यसले यति ठुलो रोजगारी सिर्जना गरिरहेको छ। अब यति चाहिँ नै स्वदेशी इन्धनलाई यति प्रयोग गरिरहेको छ, समुदायमा पैसा पुर्याउने यति ठुलो चाहिँ हामी योगदान चाहिँ नै गरिरहेका छौँ। र हामी के दावी गर्छौँ भने यस्तै प्लान्टहरूलाई अलिकति एडभान्स चाहिँ बनाउन सपोर्ट चाहिँ सरकारले गर्ने हो भने हामी जो भारतबाट आयातित ग्यास छ चुलोमा थाम्ने सुधार गरेर यो यसको चाहिँ नि यसको मोइस्चर चाहिँ मेन्टेनमा सानो सपोर्ट र चाहिँ ड्रायरहरूको प्लान्टहरू अलिकति बढाउने हो भने जरुर चाहिँ नि स्थानीय स्तरमा यसको उत्पादन चारकोल चाहिँ नि बन्छ, वन व्यवस्थापनमा यसले सहयोग हुन्छ। मैले तपाईँहरूलाई के भन्नु भन्नै पर्ने हुन्छ भने हामीले यो प्लान्ट चाहिँ यो स्टोर बनाउँदाखेरि तत्कालीन जिल्ला वन कार्यालय अहिले डिभिजन वन कार्यालयले हामीलाई यो फरेस्ट म्यानेजमेन्टमा सपोर्ट गरेको भनेर 5 लाख चाहिँ अनुदान समेत सहयोग गरेको अवस्था छ। फरेस्ट म्यानेजमेन्टमा पनि उत्तिकै रोल है यसको, ग्रिनरी मेन्टेनमा पनि उत्तिकै रोल, मार्केटमा चाहिँ नै तपाईँको चाहिँ नै स्वदेशी इन्धन आपूर्तिमा पनि उत्तिकै राम्रो भूमिका छ, स्थानीय स्तरमा ग्रामीण स्तरमा पुँजी निर्माण र पुँजी विकासको लागि उत्तिकै योगदान छ भनेपछि हामीले हाम्रो मुलुकले हाम्रो सरकारले यस्ता प्रकृति उद्यमहरूलाई चाहिँ किन चाहिँ अलिकति बढावा गर्न किन नसकेको होला भन्ने हामीलाई अधिक अचम्म लागिरहेको छ अझै पनि। यो चाहिँ हाम्रो अब तयारी अवस्थामा प्याकेजिङको लागि तयारी अवस्थामा रहेको पिलो सेप ब्रिकेट हो र हामी यो चाहिँ पुरानो हाम्रो ड्रायर हो। हामीले पहिला हामीसँग पर्याप्त चाहिँ पैसा नभएको अवस्थामा हामीले यो पुरानो यो प्लास्टिक घरलाई ड्रायर बनाएर यसमै यो वस्तु चाहिँ सुकाएर सप्लाई गर्ने गरेका थियौँ र यो ड्रायर चाहिँ क्वालिटीको नभएकै कारणले यसमा 20% भन्दा बढी मोइस्चर रहने बित्तिकै स्टार्टिङ फेजमा थोरै यसमा चाहिँ धुवा आउन सक्छ, त्यो कमेन्ट आएको हुनाले हामीले गुणस्तरीय ड्रायरको खोजीमा हामी थियौँ र अहिले चाहिँ यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको चाहिँ आर्थिक सहयोग र यो आस्था इन्जिनियरिङ सोल्युसन प्रालीको चाहिँ प्राविधिक सहयोगमा हामीले अहिले चाहिँ ग्रिन हाउस सोलर ड्रायर चाहिँ इन्स्टल गरेका छौँ भर्खरै, यसलाई भर्खरै हामीले प्रयोगमा ल्याएका छौँ। र हामी के आशा गर्छौँ भने अब चाहिँ हाम्रो मार्केटिङमा चाहिँ नयाँ फड्को मार्न सक्छौँ हामी भन्ने लाग्छ, ताकि अब हामीले प्याकेजिङ गरेर मार्केटमा सप्लाई गरेको यो पिलो यो ब्रिकेटमा अब चाहिँ धुवाको समस्या आउने छैन भन्ने हामीलाई आशा छ। र अब बजारमा खास गरी सबभन्दा ठुलो समस्या चाहिँ मैले अघि पनि भने जुन भारतीय कोइला जुन अवैधानिक रूपमा नेपाल प्रवेश गरिरहेछ, यो हामी उद्यमीको मात्रै चुनौती होइन, मलाई लाग्छ यो सरकारको चुनौती हो भन्ने लाग्छ। किनभने सरकारको आँखा छलेर गलत वस्तुहरू चाहिँ नि बजारमा खुल्लम खुल्ला प्रवेश गर्ने ट्याक्सको दायराभन्दा चाहिँ नि बाहिर गएका वस्तुहरू चाहिँ मुलुकमा यसरी खुल्लम खुल्ला आएपछि यो त हामी एउटा फुच्चे उद्यमीको मात्र चुनौती त होइन, यो त सिङ्गो सरकारमाथिको चुनौती हो। र यो चुनौतीलाई व्यवस्थापन गर्नको लागि नेपाल सरकारले उचित कदम चाले हुन्थ्यो भन्ने हाम्रो आशा हो, हाम्रो अनुरोध हो। र म मिडिया मार्फत चाहिँ यो अनुरोध चाहिँ सम्बन्धित पक्षसम्म पुर्याउन पुग्नु पुगोस् भन्ने चाहिँ चाहन्छु।